ब्याङ्क तथा जलविद्युत समूहको परिसूचक ओह्रालो लाग्दा नेप्से परिसूचक 3.50 अङ्क अर्थात् 0.21% घट्न पुगेको हो। बजारमा सबैभन्दा बढी जलविद्युत समूहको परिसूचक 33 अङ्कले घटेको छ भने नेप्से परिसूचकमा बढी प्रभाव रहेको ब्याङ्किङ समूहको परिसूचक पनि 4.23 अङ्कले ओह्रालो लागेको छ। विकास ब्याङ्क समूहको परिसूचक 3.72 अङ्कले घट्दा अतिरिक्त समूहको परिसूचकमा 7 अङ्कले गिरावट आएको छ। बजारमा बिमा, फाइनान्स र होटल समूहका परिसूचक भने सामान्य उकालो लागेका छन्। दिनभर बजारमा कुल 144 कम्पनीको सेयर कारोबार भएको छ। ती कम्पनीको 1,63,00,000 रुपियाँ बराबरको 27,27,000 किता सेयर खरिद बिक्री भएको छ। यो रकम अघिल्लो दिनको तुलनामा झण्डै 90 करोड रुपियाँ कमी हो। सोमबार 2,53,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको थियो।